रेडियो कान्तिपुर रेडियो राष्ट्रको सत्ताको आगामी गठबन्धन सम्बन्धमा दलहरू आज पनि छलफलमा जसपा र एमालेको खनाल नेपाल समूहका कारण संसदीय अङ्कगणित भने जटिल कोरोना संक्रमितको संख्या बढेसँगै प्रयोगशालाहरूमा परीक्षणका सामग्रीहरूको अभाव पीसीआरसँग सम्बन्धित सामग्रीको अभाव नरहेको सरकारको दावी इजरायल र प्यालेस्टाइन बीच जारी द्वन्द्वका क्रममा बमबारी इजरायलले गाजापट्टीको आवासीय क्षेत्रमा आक्रमण गरेपछि प्यालेस्टाइनद्वारा क्षेप्रस्त प्रहार र नेपाल सुपर लिग फुटबल एनएसएलको एलिमिनेटर खेलमा ललितपुर र बुटवल भेट्दै विजेताले फाइनल प्रवेशका लागि काठमाडौँसँग खेल्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु समाचार अब विस्तारमा नयाँ सत्ता गठबन्धनको प्रयासमा रहेको नेपाली काङ्ग्रेसले आज माओवादी केन्द्र र जसपाका नेताहरूसँग छलफल गर्दैछ हिजो बसेको काङ्ग्रेस पदाधिकारी बैठकले नयाँ सरकार गठनका लागि बहुमत जुटाउन अधिकतम प्रयास गर्दै आफ्नै पार्टीको नेतृत्वमा सरकार निर्माण गर्ने निर्णय गरेको थियो सोही निर्णयका आधारमा काङ्ग्रेसले विपक्षी गठबन्धनसँग सरकार छलफल गर्न लागेको हो राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतको सरकार गठनको लागि दावी गर्न दलहरूलाई भोलिसम्मको समयसीमा प्रदान गर्नुभएको छ काङ्ग्रेसले प्रधानमन्त्रीलाई संसदमा विश्वासको विपक्षमा मतदान गरेका दलहरूलाई समेट्दै नयाँ सरकार गठनको गृह कार्य अघि बढाएको हो कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्ता गठबन्धनका लागि प्रमुख विपक्षीका नातामा अधिकतम प्रयास जारी रहने उल्लेख गर्नुभयो सिङ्गो जनता समाजवादी पार्टी जसपाले नयाँ सरकार गठबन्धनलाई साथ नदिने भएपछि काङ्ग्रेसले एमालेकै असन्तुष्ट समूहलाई मनाउने कोसिस गरिरहेको छ रेडियो कान्तिपुरसँग कुराकानी गर्दै वरिष्ठ नेता पौडेलले भन्नुभयो हाम्रो अधिकतम प्रयास सिङ्गो जसपाको साथ लिने हो त्यसका लागि हामी जसपाको शीर्ष नेतृत्वसँग छलफल गरिरहेका छौँ सत्ता राजनीतिसँगै व्यवहारिक फुटको अभ्यास गरिरहेको जसपा दुवै खेमा आफ्नै रणनीतिमा लागेका छन् जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो वर्तमान सरकारकै पक्षमा देखिँदा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र केन्द्रीय अध्यक्ष उपेन्द्र यादव कंग्रेस माओवादी केन्द्र संघको गठबन्धनमा निरन्तर वार्तामा छन् यसअघि दुवै पक्षले पार्टी फुट्न नदिने प्रतिबद्धता जनाए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने दिन गत सोमबार पूर्व समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपाको छुट्टा छुट्टै संसदीय दलको हैसियतले सम्बोधन गरेका थिए संसदीय अङ्कगणितको दाउरो सत्ता समीकरणको विषयलाई लिएर पार्टी व्यवहारिक रूपमै फुटको पुष्टि भएको जसपा उच्च स्रोतको भनाइ छ पार्टीले उठाएको माग र सत्ता गठबन्धन सम्बन्धमा पार्टी एकमत नहुँदा छुट्टा छुट्टै संयन्त्र बनेको एक नेताले बताए जसपाका कारण सत्ताको आगामी समीकरण समेत जटिल बनेको छ कोरोना संक्रमणका कारण रूपन्देहीमा थप 6 जनाको मृत्यु भएको छ पछिल्लो एक साता यता अस्पतालमा उपचारार्थ भर्ना भएका 4 र हिजो अस्पताल भर्ना भएका 2 गरी 6 जनाको मृत्यु भएको हो मृतक मध्ये 5 पुरुष र 1 महिला रहेका छन् हिजो अस्पताल भर्ना गरिएको 70 वर्षीय वृद्धा 24 गते भर्ना भएका 52 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको हो अन्य 4 जनाको गैराती मृत्यु भएको सहकर्मीले जनाएका छन् मृतकहरूमध्ये 5 जना इमर्जेन्सी र 1 जना एचडियूमा उपचाररत थिए जिल्लाका अधिकांश अस्पतालमा अक्सिजनको अभाव भएसँगै संक्रमितको मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ कोरोना संक्रमितको संख्या बढेसँगै मुलुकका केही प्रयोगशालाहरूमा परीक्षण सामग्रीहरूको अभाव देखिन थालेको छ देशैभरका कोविड अस्पतालहरूमा अक्सिजनको चरम अभाव भइरहेका बेला पीसीआर परीक्षणका लागि आवश्यक किट र अन्य स्वास्थ्य सामग्रीहरूको मौजात पनि सकिन लागेको छ काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले कोरोना भाइरस छुट्याउन आवश्यक एक्सट्राक्सन किट सकिएको बताएको छ हाल बिरामीहरूको नमुना संकलन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको अस्पतालका निर्देशक डाक्टर सागर कुमार भण्डारीले जानकारी दिनुभयो स्वास्थ्य मन्त्रालयले भने तत्काललाई परीक्षणका लागि आवश्यक स्वास्थ्य सामग्रीको अभाव नरहेको दावी गरेको छ यसै विषयमा आज हामीले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर अधिकारीलाई स्वास्थ्य सामग्रीहरूको मौजात के कति छ भनेर सोधेका छौँ अहिले नै केही समयलाई पुग्ने सामग्रीहरू त हामीसँग छन् थप सामग्रीहरू ल्याउने गरी प्रयोगशाला परीक्षणका सामग्रीहरू ल्याउने गरी पनि कामहरू चाहिँ भइरहेका छन् अहिले नै सबैतिर अभाव भइसकेको अवस्था होइन केही प्रयोगशालाहरूमा पुर्याउन जान अलिकति समस्या हुन सुरु गरेको चाहिँ हो
सामग्रीहरूको कुरा गर्दा अहिले सबैभन्दा धेरै गाह्रो भएको, धेरैभन्दा समस्या भएको भनेको अक्सिजन नै हो उपचार व्यवस्थापनका लागि। अक्सिजनकै कुरा गर्नुभयो, अक्सिजनको अभावले बिरामीहरू अस्पतालबाटै निकालिएको अनि अधिकांश अस्पतालले चाहिँ संक्रमितहरूलाई भर्ना नै नलिने घोषणा पनि गरेका छन्। यस्तो अवस्था सिर्जना भइसकेको छ, अब अहिले तत्काललाई चाहिँ अब व्यवस्थापन कसरी गर्ने त के भइरहेको छ? होइन, अब यो अवस्था नआओस् भन्नेतर्फ स्वास्थ्य मन्त्रालय पहिलेदेखि नै सजग हो। हामी महामारीको उपचार कहिले पनि सम्भव हुँदैन प्राविधिक हिसाबले, महामारीको रोकथाम नियन्त्रण नै गर्ने हो, त्यसका लागि हामीले एकदमै जोरदार रूपमा कामहरू गरिराखेकै हो, अरू निकायहरूसँग समन्वय पनि गरिराखेको हो। यो महामारी कोही एउटा मात्रै अथवा कोही जिम्मेवारीमा रहेको निकायले मात्रै गरेर सम्भव हुने कुरा होइन। अब यसमा अहिले हामीले अस्पतालमा उपचारको लागि उपायहरू खोज्दैछौँ, तर त्यो उपायहरू भनेको हामीले धारा बन्द नगरिकन बाहिरको फोहोर सफा गर्ने जस्तै हो, त्यही भएर धारा बन्द गर्न नसकुन्जेलसम्म हामीलाई निकै गाह्रो हुने खालको अवस्थाहरू भोगिरहेका छौँ, देखिरहेका छौँ। धेरैभन्दा धेरै व्यक्तिहरूलाई सहज हुने खालको वातावरण बनाउन सकियोस् भनेर स्वास्थ्य मन्त्रालय अरात्र लागिराखेका पनि छ। मुलुकभित्रको स्रोत साधन सकियो भन्नुभयो, बाहिरी देशबाट ल्याउने विषयमा छलफल कुराकानी पनि भएको छ भन्नुभयो। अब यो तत्कालको लागि मलाई अलिकति स्पष्ट भनिदिनु न, कसरी ल्याउने, कहाँबाट ल्याउने भनेर केही कसरी प्रक्रिया अगाडि बढेको छ? कहाँबाट ल्याउने भन्दा पनि सरकारले मित्रराष्ट्र चीनबाट ल्याउने भनेर सुरुवात गरिसकेको छ, हिजोबाट सामान आउन पनि थालिरहेको छ, केही सामग्रीहरू मित्रराष्ट्र बङ्गलादेशबाट पनि आइसकेको कुराहरू छ। त्यसभन्दा बाहेक हामीले अरू सबै बाह्य निकायहरूलाई खुला रूपमै हामीले चिठी लेखेका छौँ, हामीलाई समस्या भएको छ, क्राइसिस भएको छ, धेरै नेपालीहरूको स्वास्थ्य जोखिममा छ, हामीलाई यी सामग्रीहरू सहयोग गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले लेखिसकेको छ। त्यो भनेको प्रयोगशालाका सामग्रीहरू, उपचार व्यवस्थापनका लागि चाहिने अक्सिजन लगायतका सामग्रीहरू, अक्सिजन उत्पादन अथवा अक्सिजनका लागि थप ब्याकअप गर्न सक्ने खालका प्रविधिहरू र अरू डायग्नोसिसका अरू सामग्रीहरूका कुराहरूमा हामीले भनेका छौँ। अरू हाम्रा जुन इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीहरूका कुराहरू, विभिन्न कुराहरू छन्, ती कुराहरूमा हामीले यी क्षेत्रहरू चाहिँ अलिकति बढी सहयोगको क्षेत्रहरू छन् भनेर हामीले लेखिसकेका छौँ। अक्सिजन आपूर्ति ठप्प भएको भन्दै सुदूरपश्चिम प्रदेशका निजी अस्पतालले कोरोना संक्रमितको उपचार गर्न नसकिने बताएका छन्। निजी अस्पताल संघ सुदूरपश्चिम प्रदेश अफिनले प्रेस विज्ञप्ति जारी गर्दै कोरोना संक्रमितको उपचार गर्न नसकिने बताएका हुन्। अक्सिजन आपूर्ति पर्याप्त भएन भने कोभिड 19 संक्रमित भर्ना लिन नसकिने अवस्था आएको अफिन सुदूरपश्चिमका अध्यक्ष जनक राज जोशीले बताउनुभयो। निजी अस्पतालको संगठन अफिनले सहज रूपमा अक्सिजन उपलब्ध गराउने वातावरण मिलाइदिन सरकारलाई अनुरोध समेत गरेको छ। सरकारी अस्पताल भरिभराउ भएर धान्नै नसक्ने अवस्था आएपछि प्रदेश सरकारको सहकार्यमा निजी अस्पतालहरूले संक्रमितको उपचारको लागि वार्ड सञ्चालन गरेका छन्। हाल सुदूरपश्चिममा अक्सिजनको चरम अभाव छ। चीनले नेपाललाई उपलब्ध गराएको कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो डोज जेठ 2 गतेबाट लगाइने भएको छ। त्यसका लागि काठमाडौँ जिल्लाभित्रका काठमाडौँ महानगरमा 32 खोप केन्द्र, किर्तिपुरमा नगरपालिकामा 2, चन्द्रगिरीमा 3, नागार्जुन नगरपालिकामा 2 र तारकेश्वर नगरपालिकामा 1 खोप केन्द्र रहने जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। त्यस्तै टोखा नगरपालिकामा 2, बुढा नीलकण्ठमा 2, गोकर्णेश्वर नगरपालिकामा 2, शङ्खरापुरा नगरपालिकामा 1 र कागेश्वरी मनहरा नगरपालिकामा 1 खोप केन्द्र। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइन बीच चर्किएको द्वन्द्वको विरोधमा इजरायलका विभिन्न स्थानमा भएका प्रदर्शनमा हिंसा भड्किएपछि लोड सहरमा आपतकाल लगाइएको छ। तेल अभिव नजिकैको सहर लोडमा दंगा बढेपछि आपतकाल घोषणा गरिएको हो। मुस्लिमहरूको पवित्र अल अल्का मस्जिदमा प्यालेस्टिनीलाई प्रवेशमा प्रतिबन्ध लगाएपछि सुरु भएको विवाद उत्कर्षमा पुगेपछि दुई मुलुकबीच संघर्ष सुरु भएको हो। इजरायली सेना र हमास लडाकु बीच संघर्ष सुरु भएपछि इजरायलमा रहेका आर्मीले विभिन्न स्थानमा गरेको प्रदर्शन हिंसामा परिणत भएको छ। सो क्रममा झडप हुँदा 12 घाइते भएका छन्। विभिन्न सवारी साधनमा आगजनी तथा भवनहरूमा तोडफोड भरिएको छ। सहरमा गृहयुद्धको स्थिति सृजना भएको सरकारी अधिकारीहरूले बताएका छन्। यस्तै इजरायल र प्यालेस्टाइन बीच जारी द्वन्द्वका क्रममा बमबारी भएको छ। प्यालेस्टिनी सेनाले इजरायली सहर तेल अभिवमा 210 क्षेप्यास्त्र प्रहार गरेको जनाएको छ। इजरायलले गाजापट्टिको आवासीय क्षेत्रमा रहेको 13 तल्ले एक भवनमा हवाई आक्रमण गरेपछि प्यालेस्टाइनले क्षेप्यास्त्र प्रहार गरेको हो। बमबारीमा परि हिजो पनि दर्जन बढीले ज्यान गुमाएका थिए। युद्धका क्रममा 2 दिनमै 40 मृत्यु भइसकेको छ। 35 प्यालेस्टिनी र 5 इजरायलीले ज्यान गुमाएको त्यहाँको अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ।
इरानले युरेनियम सम्वर्धन 63% पुर्याएको छ। यसअघि शक्ति राष्ट्र सामु प्रतिबद्धता जनाए भन्दा यो 3% बढी भएको संयुक्त राष्ट्रसंघको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले जनाएको छ। विश्वशक्ति राष्ट्रसंघ भएको आणविक सम्झौतालाई पुनर्जीवित बनाउनका लागि भएको वार्तामा इरानले युरेनियम सम्वर्धन 60% पुगेको बताएको थियो। इरानको नतान्ज भट्टीमा गरिएको यो सम्वर्धन आणविक हतियार निर्माणको क्षेत्रमा ठूलो कदम भएको एजेन्सीको ठहर छ। गत महिना सोही भट्टीमा आक्रमण भएको थियो। सो आक्रमण इजरायलले गरेको आरोप तेहरानले लगाएको थियो। इराकको सो कदमले सन् 2015 भएको सम्झौता पुनर्जीवित गर्ने शक्ति राष्ट्रहरूको प्रयासमा धक्का पुग्ने अनुमान गरिएको छ। इरानले आणविक हतियार उत्पादन गरिरहेको आरोप अन्य मुलुकहरूले लगाउँदै आएका छन्। इरानले भने आणविक हतियार विकास गर्ने आफ्नो कुनै मनसाय नरहेको दावी गर्दै आएको छ। अब खेल समाचार। नेपाल सुपर लिग एनएसएल फुटबलको दोस्रो क्वालिफायर खेलमा आज ललितपुर सिटी एफसी र बुटवल लुम्बिनी एफसी प्रतिस्पर्धा गर्दैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 5:30 शुरू हुनेछ। एक अर्का विरुद्ध मैदान उत्रँदा दुवै टोली जित हात पार्दै काठमाडौँ रेजर्ससँगको एलिमिनेटर भिडन्त पक्का गर्ने दाउमा रहेका छन्। आजको विजेताले फाइनल प्रवेशका लागि पहिलो क्वालिफायरमा पराजित काठमाडौँको सामना गर्नेछ। समूह चरणमा भएको भेटमा ललितपुर 1-0 विजयी भएको थियो। बुटवल विरुद्ध मैदान उत्रँदा ललितपुर आफ्नो सोही लय कायम राख्ने योजनामा छ। बुटवल भने लिग चरणमा भोगेको हारको बदला लिँदै दोस्रो क्वालिफायरमा प्रवेश गर्ने प्रयासमा रहेको छ। यसअघि हिजो भएको खेलमा काठमाडौँ रेजर्सलाई 2-1 अन्तरले हराउँदै धनगढी एफसी प्रतियोगिताको फाइनलमा प्रवेश गरिसकेको छ। म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि जितेको छ। उपाधि होडमा रहेको म्यान्चेस्टर युनाइटेड पछिल्लो खेलमा लेस्टर सिटीसँग पराजित भएसँगै सिटी 3 अगावै लिग च्याम्पियन बनेको हो। यो जितसँगै लेस्टर सिटी अर्को सिजनको च्याम्पियन्स लिगका लागि छनौट भएको छ। ओल्ड्राफोर्डमा पहिलो हाफ 1-1 बराबरीमा सकिएको खेलमा लेस्टरले दोस्रो हाफमा 1 थप्दै जित हात पारेको हो। लुक थोमसले खेलको 10 मिनटमा गोल गर्दै लेस्टरलाई अग्रता दिलाएका थिए। 15 मिनटमा मासन ग्रिनवुडले गोल गर्दै युनाइटेडलाई बराबरीमा पुर्याएका थिए। 66 मिनटमा चागलर स्वेन्जुले गोल गर्दै लेस्टरलाई जित दिलाएका हुन्। घरेलु मैदानमा लेस्टर विरुद्ध बल पोजिसनमा पकड बनाए पनि युनाइटेडले थप अवसरको सदुपयोग गर्न भने सकेन। यो जितसँगै लेस्टर 36 66 अङ्क जोडेको छ। ऊ तालिकाको तेस्रो स्थानमा छ। समान खेलबाट 70 अङ्क जोडेको युनाइटेड दोस्रो स्थानमा कायम छ। 3 चरणका खेल बाँकी रहँदा म्यान्चेस्टर सिटीले शीर्ष स्थानमा 10 अङ्कको अग्रता लिँदै उपाधि जितेको हो। गैराती नै साउथ ह्याम्प्टनले क्रिस्टल प्यालेसलाई 3-1 पराजित गरेको छ। यो जितले साउथ ह्याम्प्टनलाई 40 अङ्कमा तालिकाको 14 स्थानमा पुर्याएको छ। प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।